आज चाहिँ हामीले व्हाट्स इन माई माउथ च्यालेन्ज गर्न गइरहेको छौँ होइन हामीले झोला ठिक पाइसकेको छौँ आमाको झोला ठिक पाइसकेको छौँ अनि उसलाई पनि थाहा छैन मेरो झोलामा के छ मलाई पनि थाहा छैन उसको झोलामा के छ भनेर सो सुरुमा चाहिँ के गर्ने ब्लाइन्ड फोल्ड गर्नुपर्छ होला होइन चाहियो नि लिएर हेर है मेरो ल हेर्दिन जे पनि टेस्ट गर्नुपर्छ है फर्स्ट के छ भने यो छ है मसँग ल तर यसरी हिट्स दिनुपर्छ नि फेरि भन्नाले त्यो इटेबल हो कि यो पके पनि त्यो खानेकुरा त होइन यो कुनै प्रोडक्ट हो होइन यो मेरो त्यो रेड कलरको लिपस्टिक हो लिप हो राइट खोला नि आँखा फेरि अर्को के दिन आँटी प्रभु ए त्यो पहिला खोलिहाल्थे फिल गराइदिनु भयो नि मजाले फिल गरेर कहाँ आउँछ नि यो पेन्सिल जस्तो छ के हो त्यो पेन्सिल एउटा राइट एन्सर दिनुपर्छ पेन्सिल टाइपकै हो अब लाइनर हो भन्नु हुँदैन पेन्सिल डट पेन हो डट पेन ओके नाइ अर्को प्रोडक्ट के हो अनि जिब्रो निकाल्नु बाहिर यो त क्रिम हो मम्मीको क्रिम हो यो पक्कै पनि कस्मेटिक सामान हुन्छ फेरि के हो त्यस्तो
Lipstick. Lipstick, lipstick, la. Cuál es lo que dot pen. Dot pen, dot pen. Lipstick dot pen. ¿Qué va? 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 You can comment down below, you know, and like you got some like what sorry you are name and chill up what point in the world. Okay guys, I'll ask like it in a amra video manparubane mandinola manparubane like garden hola comment garden hola subscribe garden hola raw share bunny garden hola. I'm also not a video lay down it home. Bye bye.